नमस्कार सबैजनामा। आज चाहिँ हामी यो युट्युबमा D-03 रिटर्न इन्ट्री कसरी गर्ने भनेर सिकाउन गइरहेका छौँ। कृपया अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। हामी चाहिँ नर्मली हामी गुगलबाट भन्दा नि यो मोजिल्ला फायरफक्सबाट खोल्छौँ। हामीले साइट चाहिँ के हो भन्दाखेरि हाम्रो ird.gov.np मा गएर ट्याक्स पेयर पोर्टलमा हामी जान्छौँ। त्यसपछि हामी इन्कम ट्याक्स रिटर्नको चाहिँ यहाँनिर हुन्छ। इन्कम ट्याक्स रिटर्न हामीले चाहिँ रिटर्न D-03 भर्ने हो। प्रयोगकर्ताको नाममा नर्मली हामीले प्यान नम्बर राख्छौँ। त्यसपछि हामीले पासपोर्ट क्रिएट गर्छौँ। एउटा पासपोर्ट फेरि रिइन्ट्री गर्छौँ। त्यसपछि हामीले यो सबै भरिसकेपछि हामीले यहाँनिर चाहिँ फाइनेन्सियल इयर चुज गर्नुपर्छ। जस्तो अहिले हामीले कुन 79-80 फाइनेन्सियल इयरको हामीले आर्थिक वर्षको रिटर्न हाल्न गइरहेका छौँ। त्यसले हामीले यो चुज गर्छौँ। सम्पर्क नम्बरमा तपाईँले एउटा नम्बर राख्न सक्नुहुन्छ जुनसुकै। त्यस्तै अब यो कारोबार रकम चाहिँ तपाईँले कहाँबाट ल्याउने भन्दाखेरि तपाईँको ब्यालेन्स सिटको जुन सेल्स फिगर हुन्छ त्यो फिगरलाई चाहिँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ। यहाँनिर जुन सेल्स फिगर छ, टोटल सेल्स फिगर जुन छ, जस्तो हाम्रो यहाँनिर चाहिँ त्यस्तै नाफा रकम तपाईँको प्रफिट एन्ड लस एकाउन्टमा जुन इन्कम स्टेटमेन्ट छ त्यहाँ तपाईँको नाफा कति छ त त्यो एमाउन्ट चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तपाईँहरूले किसिम के हो त भन्दाखेरि चिकित्सक हो भने यो सबै बाहेकमा तपाईँले अन्यमा सधैँ लगभग अन्यमा हाल्नुपर्ने हुन्छ। चिकित्सक, परामर्शदाता, इन्जिनियर, त्यसपछि यहाँबाट तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। तपाईँले यो सबमिसन नम्बर यहाँबाट तपाईँले सबमिसन नम्बर लिइसकेपछि यो सबमिसन नम्बर चाहिँ तपाईँले एक ठाउँमा टिपेर राख्नुपर्ने हुन्छ। सबमिसन नम्बर पछि तपाईँहरूको भेरिफाई गर्ने बेलामा चाहिँ सबमिसन नम्बरको आवश्यकता पर्छ। त्यही भएर सधैँ तपाईँले यो सबमिसन नम्बर चाहिँ नोट गरेर राख्नुपर्ने हुन्छ। यहाँबाट अगाडि गएपछि तपाईँको यो फर्स्ट पेज आउँछ। त्यसमा चाहिँ तपाईँले करदाताको किसिम यहाँनिर तपाईँको अरू चाहिँ सबै जस्तो नामहरू, एड्रेसहरू, मोबाइल नम्बर, इमेल तपाईँको छ भने पहिल्यै त्यहाँ रेकर्ड अटोमेटिक आउँछ र तपाईँले यहाँनिर निकाय भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको यहाँनिर केही कारोबार सम्बन्धी केही परिवर्तन भएको छ भने चाहिँ छ भन्नुहोला, छैन भने चाहिँ छैनमा तपाईँले टिक गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर केही परिवर्तन भएको छैन, त्यसैले हामीले छैनमा टिक गर्यौँ। त्यसै गरी यहाँनिर तपाईँले लेखा परीक्षकको डिटेल्सहरू भर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले युडिनको जुन सिट हुन्छ, युडिन डकुमेन्ट, त्यसबाट प्राप्त गर्नुहुन्छ। यहाँनिर प्यान नम्बर, यहाँ चाहिँ तपाईँको जुन युडिनमा जुन लेखा परीक्षण मिति भनेर लेखिएको हुन्छ त्यो मिति नेपालीमा लेख्नुपर्छ। युडिनमा चाहिँ तपाईँको इङ्ग्लिसमा हुन्छ, यहाँ चाहिँ तपाईँले नेपालीमा लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले युडिन नम्बर लेख्नुपर्ने हुन्छ।